दर्शकबिन आजको हाम्रो भिडियो रहेको छ आफ्नो घरमा रहेको पप्पीलाई सामान्य ट्रेनिङ कसरी सुरु गर्ने। हेलो गाइज, नमस्ते अन आवर च्यानल। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। डग पाल्ने सोच त सबैको हुन्छ, तर यसलाई सामान्य ट्रेनिङ दिनुपर्छ भन्ने बारे खासै कसैले सोचेको देखिँदैन, किनभने हामीले लाग्दछ कि हामीहरूले आफ्नो घरमा रहेको पप्पीलाई ट्रेनिङ दिनु भनेको निकै ठुलो काम हो र गाह्रो पनि। मैले यो कुरा हचुवाको भरमा भनिरहेको छैन, हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ मेरो जर्मन सेपर्ड मर्सीलाई, जसलाई मैले घरमा आफै सामान्य ट्रेनिङ सिकाएको छु। त्यही अनुभव हजुर सामु आज म साट्न गइरहेको छु। पप्पीलाई ट्रेनिङ गराउने तरिका भनेकै उसलाई मनपर्ने खाना देखाएर काम अराउनु हो, जुन पछि गएर हाम्रो डगको हेबिट नै बन्दछ र ट्रेन पनि हुन्छ। भन्नाले पप्पीले सामान्य ट्रेनिङ सुरु गर्दा हामीसँग केही खानेकुरा हुनुपर्दछ। खानेकुरा भन्ने बित्तिकै कस्तो होला, किनेर पो ल्याउने हो कि सोच्नुभएको होला, त्यस्तो केही पनि होइन। तपाईँहरूले घरमा बनाएको रोटीलाई सानो सानो टुक्रा बनाएर पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले मैले भनेअनुसार गर्नुभयो भने आफै अचम्म भएर मेरो भिडियोलाई फेरि ओपन गरेर लाइक पक्कै पनि गर्नुहुनेछ। पहिले आफ्नो डगको एजमा ख्याल गर्नुहोस्। पप्पी 3 मन्थ्सको छ भने अथवा अझै सानोबाट पनि ट्रेनिङको सुरुवात गर्न सकिन्छ। सबैभन्दा पहिला हातमा रोटीको सानो टुक्रा लिनुहोस् र हातलाई बन्द गर्नुहोस्। त्यसपछि त्यो हातलाई डगको नजिक लगेर सुँगाउनुहोस्। हल्का खाना पनि दिनुहोस्, मात्र एकचोटि। त्यसपछि डगलाई नदी मुठी पार्नुहोस् र एउटा कमान्ड सोच्नुहोस्, जुन कमान्ड अब तपाईँको डगको लागि पर्मानेन्ट पछिसम्म पनि अर्डर नै हुनेछ। जस्तै मैले यहाँ कमान्ड सिटको प्रयोग गरिरहेको छु। सिट भन्दा पहिले आफ्नो पप्पीको नाम भन्नुहोस्, त्यसपछि कमान्ड। जस्तै अहिले मैले भनिरहेको छु, मर्सी सिट सिट। आफ्नो पप्पीलाई अर्डर अथवा कमान्ड दिँदा नलजाइदिनु होला, अलि डोमिनेन्ट हिसाबले दिनुपर्ने हुन्छ। सुरुमा त हजुरको डगलाई थाहा चाहिँ हुँदैन, ऊ तपाईँको हातको वरिपरि घुम्नेछ, टोक्न खोज्नेछ, तर खाना नदिनुहोला। तपाईँहरूले कमान्ड दिँदै उसलाई भुइँतिर बस भन्ने सङ्केत दिनुहोला। भन्दा सजिलो भए तापनि यो कामलाई समय अवश्य लाग्दछ। यो काम 5 मिनटमै हुन्छ भनेर नसोच्नुहोला, किनभने यो पप्पीको फर्स्ट टाइम हो, उसलाई केही कुराको पनि ज्ञान हुँदैन। त्यसैले तपाईँहरूले तपाईँको डग जति बेलासम्म भुइँमा बस्दैन त्यति बेलासम्म हातमा रहेको खाना नदिनुहोला। केही समयपछि हजुरको डग एक न एकपटक भुइँमा अवश्य बस्नेछ। त्यही मौकामा तपाईँले उसलाई अलि जोरले गुड भनेर हातमा रहेको खानेकुरा दिनुपर्ने हुन्छ, जसले गर्दा तपाईँको डगलाई लागोस् कि मैले बसेपछि त खाना खान पाउँदो रहेछु। एकचोटि हजुरले डगको दिमागमा यो कुरा पसाल्न सक्नुभयो भने हजुरले कमान्ड दिन नपाउँदै ऊ भुइँमा बसिसकेको हुनेछ। हजुरहरू भिडियोमा पनि हेर्न सक्नुहुन्छ मेरो जर्मन सेपर्ड मर्सी कसरी भुइँमा बसिरहेको छ अहिले। यो तपाईँले लगातार गरिराख्नुपर्ने हुन्छ। सुरु सुरुमा जाँगर आउँछ अनि डगले मान्दैन, त्यसपछि हामीलाई झ्याउ लाग्न थाल्छ अनि हामी ट्रेनिङ दिन छोडिदिन्छौँ, जुन कुराले गर्दा हाम्रो डग ट्रेन्ड हुन पाउँदैन। यो पप्पी ट्रेनिङ भन्ने कुरालाई समय हामीले अवश्य दिनुपर्ने हुन्छ। एकचोटि हजुरको डगले हजुरको कमान्ड मान्न थालेपछि त कति रमाइलो हुन्छ त्यसको त पुरै छोडिदिनुहोस्। हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। यदि भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला, र हजुरहरूलाई डग मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। ओके गाइज, म फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हस्त नमस्ते, थ्याङ्क यू फर वाचिङ। We'll be right back.